हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। Powered by Bravo Bank, a reason for your success. नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आज यक्ष प्रश्न सोध्छौं एकजना यस्ता पात्र जो खास गरी 2048 सालमा आम निर्वाचन भएपछि कांग्रेसले बहुमतको सरकार बनाए पछाडिको झण्डै 15 वर्षको समयलाई हेर्ने हो भने त्यति बेला नेपाली कांग्रेसको राजनीतिमा उहाँको चर्चा धेरै नै थियो, गतिशील पनि हुनुहुन्थ्यो। तर पछिल्लो दिनमा अर्थमन्त्री समेत रहिसकेर चर्चा बटुलेका महेश आचार्य राजनीतिमा हुनुहुन्छ पनि, चुनावमा उठ्नुहुन्छ पनि। तथापि पछिल्लो पटक कम्युनिस्ट पार्टीहरूको दुईवटा ठुला कम्युनिस्टहरूको चुनावी गठबन्धन हुँदा पराजित भएर उहाँ कांग्रेसको राजनीतिबाट पलायन हुनुभएको छैन। तर अहिले वर्तमान राजनीतिमा जसरी सञ्चार माध्यम, सामाजिक सञ्जाल या कार्यक्रमहरूमा जो प्रकारको उपस्थिति या ठुलो स्वरले बोल्नेका कुरा धेरै सुनिने नेपाली राजनीतिको चित्र र चरित्रभित्र चाहिँ कतै हराए जस्तो लाग्छ कांग्रेस राजनीतिका ती विद्वान पात्र महेश आचार्य। आज तिनै पात्रलाई हामीले यक्ष प्रश्नमा खास गरी पछिल्लो राजनीतिक दल र दलका नेता यिनका विषयमा विश्लेषण गर्नका लागि आमन्त्रण गरेका छौँ। स्वागत छ महेशजी तपाईँलाई। धेरै धेरै धन्यवाद राजेन्द्रजी। जय नेपाल। सबभन्दा पहिला तपाईँसँग यति लामो पत्रकारिताको मेरो दौरान, तपाईँको राजनीतिको दौरान एउटा संयोग जुर्दैन थियो तपाईँसँग अन्तर्वार्ता गर्ने, तर मेरो मनमा चाहिँ अकण्टक खड्किरहने यो विषय थियो। महेश आचार्यसँग एकपटक कम्तीमा पनि नेपाली राजनीतिको विषयको कुरा गरौँ भनेर आज समय दिनुभयो। तपाईँलाई आत्मादेखि साधुवाद भन्छु। हस्, धेरै धेरै धन्यवाद। किन यति धेरै हराउनुहुन्छ, गुमसुम हुनुहुन्छ तपाईँ? यसलाई हराएको नभनौँ राजेन्द्रजी। म अहिले तपाईँले प्रारम्भमा भन्नुभएको जस्तो म पार्टीको राजनीतिमा मैले पुर्याउन सक्ने योगदानमा म काम गरि नै राखेको चाहिँ छु। तर अब सञ्चार जगतमा उपस्थितिको हिसाबले, आक्रामक प्रस्तुतिको हिसाबले चाहिँ अब मेरो स्वभावसँग मेल खाँदैनन् यी सबै कुराहरू। र म अघिल्लो चुनावमा पराजित भइसके पछाडि म संसदमा पनि चाहिँ छैन। र अब चुनावको पराजयलाई मैले अब गम्भीरतापूर्वक नै लिएको पनि चाहिँ छु कि अब जे कुरामा मलाई जनताबाट म्यान्डेट प्राप्त चाहिँ छैन त्यो विषयमा धेरै बाठो भएर चाहिँ बोल्ने, चर्चामा आफूलाई प्रस्तुत गर्नु पनि उपयुक्त हुँदैन। तर म पार्टीको केन्द्रीय समितिको सदस्य पनि भएको नाताले पार्टीका गतिविधिहरूमा, पार्टीको विचार निर्माणमा, पार्टीका साङ्गठनिक चाहिँ कामहरूमा मैले सक्ने योगदानमा त म सक्रिय नै छु। होइन, कतै मलाई व्यक्तिगत रूपमा लागेको चाहिँ राजनीति जुन बाटोबाट, जुन यात्रामा खरेको शैलीमा अगाडि बढिरहेको छ, अलि बढी दक्षिण एसियाको राजनीति, भारतीय राजनीति, भारतीय चलचित्रको प्रभाव जस्तो होइन, ती सबै पात्रता, ती सबै गतिविधि, ती सबै स्वभाव देखाउन नसक्ने भएर तपाईँ थाक्या हो कि भन्ने मेरो विश्लेषण। होइन, म त्यसलाई त्यसरी प्रस्तुत गर्दिनँ राजेन्द्रजी। तपाईँले भनेको कुरा राजनीतिको जस्तो चरित्र अहिले पछिल्लो समयमा देखिएको छ त्यो चाहिँ अलिकति निराशाजनक नै चाहिँ छ। थुप्रै चुनौतीहरू र जनताका आशाहरूमा, आकाङ्क्षाहरूमा चाहिँ वज्रपात भएको जस्तो अवस्था चाहिँ निश्चित रूपमा चाहिँ छ। समग्र दक्षिण एसियाकै राजनीति र हाम्रो देशको राजनीति खास गरी हामीले चाहिँ दक्षिण एसियाबाट पनि आफूलाई पृथक राखेर नेपालको लोकतान्त्रिक आन्दोलन चाहिँ अझ गरिमायुक्त चाहिँ छ, यस अर्थमा कि जनताको लोकतन्त्रताप्रतिको समर्पण र लोकतान्त्रिक आन्दोलनमा नेपाली जनताले गरेको सङ्घर्षको गाथा, बलिदानको चाहिँ गाथाको सम्झना गर्दा यो दक्षिण एसियाका मुलुकहरू मात्र होइन, संसारका चाहिँ थुप्रै लोकतान्त्रिक आन्दोलनलाई प्रतिनिधित्व गर्ने मुलुकको भन्दा चाहिँ नै स्वर्णिम छ नेपालको लोकतान्त्रिक आन्दोलन। किनभने जनताले धेरै दुःख पाएको चाहिँ छ। त्यसैले झन् बढी गम्भीरताको माग राजनीतिमा अलिकति चेतना भएका चाहिँ साथीहरूले अझ बढी गम्भीरतापूर्वक चाहिँ राजनीतिलाई, राजनीतिको चरित्रलाई, यसको स्वभावलाई, जनताका आशा र अपेक्षाहरूलाई बुझ्ने यत्न गर्नुपर्दछ जस्तो मलाई चाहिँ लाग्छ। अब तपाईँहरूले बाहिरबाट हेर्दा त्यो कसीमा चाहिँ म अहिले
राम्रोसँग खारिन सकेको चाहिँ देखिएको छुइनँ भनेदेखि म कोसिस गर्छु आगामी तपाईँ खारिन नसकेको भनेर तपाईँलाई त्यो तर्फबाट त्यो कोणबाट विश्लेषण गर्न या मूल्याङ्कन गर्न खोज्या होइन, तर एउटा बुझाइ के छ भने खाली भाँडो ठोकिँदा धेरै आवाज आउँछ या आधा भाँडो धेरै छचल्किन्छ भन्ने छ नि। तपाईँ जस्तो एउटा अलिक गम्भीर प्रकारको धीर प्रकारको राजनीति गर्ने मान्छे जसले विचार र विश्लेषणको पाटोबाट पनि सही यात्रालाई मार्गनिर्देश गरोस् भन्ने अपेक्षा हुन्छ, ती मानिसहरू चाहिँ अलिक पछि पछि छुट्छन् क्या? होइन, म जनताको नजरमा छुटिँदैन जस्तो लाग्छ मलाई। हामीले हेर्नु अब मेरो राजनीतिक जीवनको चाहिँ यो झन्डै 40-50 वर्षको चाहिँ यात्रामा पहिला म अलिकति जुन उत्साह र तारुण्यको जुन ऊर्जाले चाहिँ म सक्रिय चाहिँ थिएँ, अब अहिले उमेरले पनि मलाई त्यो ढङ्गले, मेरा जिम्मेवारीहरूले पनि त्यो ढङ्गले चाहिँ सक्रिय हुन चाहिँ दिँदैन र भूमिकामा पनि लगातार परिवर्तन चाहिँ भइराख्छन्। कुनै बेला म चाहिँ लगातार लामो समयसम्म सत्ता राजनीतिको चाहिँ एउटा पात्र भएर चाहिँ जाँदा र धेरै ठुलो देशमा चाहिँ परिवर्तनहरूको चाहिँ मध्यमा आफूलाई पाइराख्दा चाहिँ संसदको राजनीतिमा सरकारलाई प्रतिनिधित्व गर्ने चाहिँ मुद्दामा विभिन्न राजनीतिक पार्टीहरूसँगको चाहिँ अन्तर्क्रियामा चाहिँ एउटा समन्वय निर्माण गर्ने अभियानमा मेरो भूमिका अलिकति विस्तारित जस्तो चाहिँ देखिन्थ्यो। तर तपाईँलाई एउटा आरोप पनि लाग्न सक्छ कि कोइराला परिवारको हातमा काङ्ग्रेसको राजनीतिक विरासत या राजनीतिक नेतृत्व हुँदाखेरिमा जो अवसर महेश आचार्यले बारम्बार पाउनुहुन्थ्यो, आज कोइराला परिवार त छ राजनीतिमा दोस्रो पुस्ता, तर ऊ पनि विभाजित छ, त्यसको काहीँ कतै प्रछाया पर्यो? सायद त्यसो होइन होला, किनभनेदेखि अब यो सत्य हो कि गिर्जाबाबु प्रधानमन्त्री भएको बेलामा मैले अर्थमन्त्रीको जिम्मेवारी निर्वाह गरेँ। संसदमा चाहिँ मेरो भूमिका चाहिँ प्रारम्भ चाहिँ भयो र चाहिँ गिर्जाबाबुको चाहिँ एउटा विश्वासको परिधिभित्र रहेर चाहिँ काम गरेको चाहिँ पृष्ठभूमि हेर्दा यो कुरालाई चाहिँ गिर्जाबाबुसँग चाहिँ जोड्न चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। तर म किशुनजीले पनि रोजेर मलाई अर्थमन्त्रीको चाहिँ जिम्मेवारी चाहिँ दिनुभएको हो। त्यसैले मैले चाहिँ सबै प्रधानमन्त्रीहरूले चाहिँ उहाँहरूले कर गरेर मैले वास्तवमा न त गिर्जाबाबुसँग मैले मन्त्री पद मागेको चाहिँ थिएँ, उहाँले मलाई खोजेर उहाँले थुप्रै विकल्पहरू चाहिँ कोसिस गर्दा पनि उहाँलाई प्राप्त नभइसके पछाडि चाहिँ सायद मलाई अन्तिम विकल्पको रूपमा उहाँले चाहिँ मलाई यो जिम्मेवारी दिनुभएको चाहिँ थियो। 56 सालमा चाहिँ किशुनजीले चाहिँ आफैले टेलिफोन गरेर चाहिँ राति, म सम्झन्छु, म 56 सालको निर्वाचन जितेर म फर्किँदै गर्दा मैले किशुनजीसँग भेट पनि गर्ने मौका पाएको चाहिँ थिएँ। मलाई राति हठात चाहिँ आफैले फोन गरेर चाहिँ भन्नुभयो कि महेश बाबु, म तपाईँलाई चाहिँ यो जिम्मेवारी चाहिँ दिन चाहन्छु, यो जिम्मेवारी तपाईँले चाहिँ वहन गर्नुपर्दछ, के गर्नुहुन्छ भन्नुहोस्, अहिले मलाई भन्नुहोस् भनेर चाहिँ भन्नुभएको चाहिँ थियो। भनेपछि मैले त्यो विश्वास चाहिँ किशुनजीबाट पनि प्राप्त गरेँ। त्यस पछाडि शेरबहादुरजीले पनि आफ्नो क्याबिनेटमा राख्नको निम्ति म उहाँको जिद्दीले मैले कुनै पदीय मर्यादाहरू सबै यो बन्धनहरू तोडेर म उहाँको क्याबिनेटमा गएँ र पछि चाहिँ सुशील दाले पनि कर गरेर म वास्तवमा संविधान सभाको सदस्य भइसके पछाडि मेरो मन्त्री भने कुनै चाहना चाहिँ थिएन। सुशील दाले आफू खुसी चाहिँ र मेरो निम्ति अब फेरि म अर्थमन्त्रीको जिम्मेवारी सम्हालेको, अरू मन्त्रालयका चाहिँ जिम्मेवारी सम्हालेको मान्छेले वन मन्त्रालयमा गएर काम गर्न मलाई मेरै साथीहरूले पनि धेरै मलाई प्रतिरोध चाहिँ गर्नुभयो, नजानुहोस् मन्त्रालयले त हामीले क्याटेगोराइज गर्छौँ त एक हिसाबको। अनि मलाई चाहिँ के लाग्यो भनेपछि मैले आफ्ना अग्रजहरूसँग पनि चाहिँ सोधेँ, पार्टीका चाहिँ साथीहरूसँग। उहाँले भन्नुभयो कि तपाईँ क्याबिनेटमा बस्नुको चाहिँ अर्थ र सन्दर्भ चाहिँ हुन्छ, संविधान निर्माण गर्नका निम्ति चाहिँ सरकारको चाहिँ एउटा सामूहिक निर्णयमा तपाईँले गर्न सक्ने जुन कन्ट्रिब्युसन हो त्यसलाई दृष्टिगत गरेर तपाईँले जानुपर्छ भनेपछि मैले प्रधानमन्त्रीजीलाई त्यही भनेर चाहिँ म गएँ र म जतिचोटि म मन्त्रीको जिम्मेवारीमा गएको छु राजेन्द्रजी, मलाई चित्त नबुझ्दा मेरो मनमा चाहिँ
मेरो आत्मासँग मेरो विवेकसँग चाहिँ नि बाझिने परिस्थिति र सन्दर्भ भन्दा म राजीनामा गरेर चाहिँ निस्किएको मान्छे पनि हो। मैले गिरिजाबाबुको क्याबिनेटबाट पनि मैले पटक पटक राजीनामा गरेँ। मैले किशनजीको चाहिँ नि क्याबिनेटबाट पनि पोलाइटली मैले चाहिँ राजीनामा गरेर चाहिँ म निस्किएको मान्छे हुँ। किनभनेदेखि प्रधानमन्त्रीजीको र मेरो बिचमा कुरामा मतमतान्तर भइसके पछाडि फेरि यो प्रधानमन्त्रीय पद्धति हो, यो प्रधानमन्त्रीको चाहिँ निर्णय चाहिँ लागू हुनुपर्दछ र मैले त्यो बाटो चाहिँ खाली गरिदिनु पर्दछ भन्ने हिसाबले छोडेर आएको मान्छे हो। त्यसैले मेरो निम्ति चाहिँ यो सत्य हो कि नेताहरूको विश्वास भित्र चाहिँ नि म रहेँ। मलाई अवसर पनि चाहिँ दिनुभयो र मैले पाएको अवसरलाई जनतालाई साक्षी राखेर जनताको हितको निम्ति चाहिँ नि मैले काम गर्ने चेष्टा गरेँ। कति राम्रो काम गर्नुभयो। एउटा पाटो भयो तर विवादित हुनुभयो। हजुर, नेपालमा त मन्त्री हुन जाँदा सफेद गएको मान्छे फर्किँदाखेरिमा अनुहारमा कालो पोतेर पनि फर्कन्छ। जनताको आँखामा त अझ धेरै हुन्छ त्यस्तो। मैले सक्ने कोसिस गरेँ जनताको आँखामा आफ्नो पार्टीको शिर चाहिँ ननिहुरिकन चाहिँ र आफूले पनि एउटा मर्यादामा बसेर चाहिँ काम गर्न सकौँ भन्ने मेरो चाहिँ कोसिस थियो। अब कति मैले गर्न सकेँ। तपाईँको विचार, तपाईँको नीति र तपाईँको कार्यक्रम चाहिँ राजनीतिक दल मार्फत जनतामा कार्यान्वयन हुने व्यवस्था हामीसँग छ। त्यसका लागि त तपाईँले तपाईँको दल, तपाईँको नेतृत्व र त्यसको सङ्गठन सही बनाउनु पर्यो नि, होइन? हो, त्यसको निम्ति त्यो चाहिँ कठिन प्रक्रिया हो। त्यसैले मैले भने यो बडो जटिल चाहिँ बाटो चाहिँ छ। कतिपय विषय चाहिँ तपाईँले सोच्नुहुन्छ। राजनीति चाहिँ के हो भनेदेखि आफ्नो मात्रै स्वयं कल्पना चाहिँ भएन। आफूले सोचेका चाहिँ कुराहरूलाई आफ्ना विचारहरूलाई चाहिँ बहुमत चाहिँ साथीहरूको चाहिँ विचार बनाउन सक्दा चाहिँ आफ्नो विचार कार्यान्वयन हुने बाटोमा चाहिँ जान्छ र चाहिँ कहिलेकाहीँ चाहिँ आफू असहमत भएर पनि चाहिँ राजनीतिक चाहिँ पार्टीमा चित्त बुझ्दैन। तर चाहिँ तपाईँले चाहिँ त्यो असहमतिका प्रति चाहिँ आफ्ना धारणा राखेर पनि पार्टी राजनीतिमा चाहिँ संलग्न हुनुपर्दछ। त्यसैले अब अहिले थुप्रै यस्ता घटनाहरू चाहिँ छन्, विषयहरू चाहिँ छन् जहाँ मलाई चित्त बुझिराखेको चाहिँ छैन, बुझ्दैन। तपाईँ भेनेजुएलामा केही हुँदा यहाँ विज्ञप्ति निकालिदिने सम्मको घटना गर्नेहरू नै त्यहीभित्र हुनुहुन्छ। उहाँहरूसँग मिलेर त्यो विज्ञप्ति निकाल्नु काङ्ग्रेस सभापतिले सही गर्नु गलत थियो या विज्ञप्ति नै निकाल्नु हुँदैन थियो? मेरो विचारमा विज्ञप्ति निकाल्ने चरणमा जानुभन्दा अगाडि पार्टीभित्र परामर्श चाहिँ हुन सकेको भए, केन्द्रीय कार्य समितिमा परामर्श हुन सकेको भए चाहिँ यो चाहिँ विवाद रहित ढङ्गले चाहिँ यसका विकल्पहरू चाहिँ अगाडि आउन सक्दथे। कन्टेन्ट चाहिँ तपाईँलाई चाहिँ आपत्तिको कुरा भएन। त्यसमा पनि एउटा चिज छ नि, वैदेशिक हस्तक्षेप हामी स्वीकार गर्दैनौँ भन्दै रहँदा यहाँ वैदेशिक हस्तक्षेप छ र वर्तमान प्रधानमन्त्री चाहिँ ती शक्तिहरूको बलमा आज अकण्टक रूपमा अगाडि जान खोजिरहनु भएको छ भन्ने चिज त भनिएकै हो नि। त्यसैले मैले भने कि यो सबै विषय चाहिँ तपाईँलाई अलिकति छलफल हुन सकेको भए चाहिँ हामी यसलाई विवाद रहित ढङ्गले चाहिँ यो विषयलाई जनताका माझमा लिएर जान चाहिँ सक्दथ्यौँ। नेपाली काङ्ग्रेस पार्टीको चाहिँ जुन ऐतिहासिक एउटा विरासत चाहिँ छ, परम्परा चाहिँ छ, यस्ता विषयमा काङ्ग्रेसले बोल्ने, अन्तर्राष्ट्रिय सम्बन्धमा हामीले बोल्ने चाहिँ जुन तौर तरिका चाहिँ छ त्यो थुप्रै चाहिँ कम्युनिस्ट पार्टीका चाहिँ नेता साथीहरूको चाहिँ भन्दा कम्युनिस्ट पार्टीको चाहिँ परम्परा भन्दा चाहिँ हामी पृथक चाहिँ छौँ। त्यसैले यस्ता विषयहरूमा चाहिँ मिसिन चाहिँ जरुरी चाहिँ छ जस्तो मलाई चाहिँ लाग्दैन व्यक्तिगत रूपमा। तर पनि यो चाहिँ विषय छलफल गरेर होइन, यो हामीले चाहिँ जोइन्ट स्टेटमेन्ट दिनुपर्ने विषय हो भन्ने निष्कर्षमा पार्टी छलफल गरेर पुग्दा मैले आपत्ति जनाउनु पर्ने। तर तपाईँले त्यसो भन्दै गर्दा एउटा बाध्यतामा तपाईँको पार्टीको अध्यक्ष सभापति शेरबहादुर देउवा हुनुहुन्छ नि त, तिनै चारजना र उहाँसँग आबद्ध दल या समूहको बलमा उहाँले पहिला नचाइ भन्नुहुन्थ्यो, अहिले चाहेर होला। उहाँ प्रधानमन्त्री हुने यात्राका लागि कहिले अदालतको ढोका, कहिले शीतल निवासको चाहिँ प्रेक्षालय, यो जम्मै गर्दाखेरिमा त आफूलाई मन पर्दा लिने, मन नपर्दा उनीहरू कुरा नमान्ने हुँदैन नि त। होइन, त्यसैले अब यसलाई छुट्याउनु पर्छ भनेर पनि मैले चाहिँ राखेँ यो कुरा। मेरो भनाइ के हो भनेदेखि विभिन्न राजनीतिक पार्टीहरूसँग पार्लियामेन्ट्री फ्लोरमा, संसदीय आँगनमा विषयवस्तुमा आधारित भएर चाहिँ सहकार्य हुने कुरा चाहिँ अनौठो होइन, त्यो त स्वाभाविक हो होइन। त्यसैले त्यो ढङ्गको चाहिँ तपाईँलाई चाहिँ सहकार्यमा पार्टीमा धेरै मतभेदहरू चाहिँ आउँदैनन्। तर दीर्घकालीन चाहिँ महत्त्वको र नीतिगत चाहिँ विषय
जस्तो यो गठबन्धन नै हो, चुनावसम्म गठबन्धन चाहिँ जाने आशाको कुरा सम्प्रेषित हुन थाल्यो भनेदेखि त्यो विषय चाहिँ केन्द्रीय कार्य समितिमा ल्याएर टुङ्ग्याउनु उपयुक्त हो भन्ने गठबन्धनको प्रश्न त पछि सोध्छु, तर तपाईँमा काहीँ न काहीँ बिपीको क्लेश, किनभने बिपीसँग तपाईँको यति धेरै सान्निध्यता भयो विचारका हिसाबले पनि भौतिक रूपमा पनि, त्यस हिसाबले पनि तपाईँसँग किन क्लेश भनेर मैले सोध्नु जरुरी भएन। तर बिपी एउटा यस्तो मान्छे हुनुहुन्थ्यो जो पुष्पलालले संयुक्त सङ्घर्ष गरौँ भन्दाखेरिमा कम्युनिस्टसँग एकता गरेर जान सकिँदैन, कार्यक्रम लिएर जान सकिँदैन, तिम्रो हिसाबले राजासँग या निरङ्कुशतासँग लड, हामी हाम्रो हिसाबले लड्छौँ भन्नुहुन्थ्यो। तपाईँलाई अहिले कम्युनिस्टहरूसँग उहाँले जुन प्रकारको चाहिँ हिमचिम गर्नुभएको छ त्यो मन नपरेको अभिव्यक्ति होइन, त्यसलाई त्यसरी नलिउँ। अब हामी संसदीय आँगनमा बिपीको पनि विचारलाई प्रपर कन्टेक्स्टमा चाहिँ नै बुझ्ने कोसिस गर्नुपर्छ राजेन्द्रजी। हामीले बिपीले वास्तवमा चाहिँ नै कम्युनिस्टहरूसँग सहकार्य अहिले चाहिँ यतिखेर गर्न किन चाहिँ तपाईँलाई नसकिने अवस्था छ भनेदेखि कम्युनिस्ट आन्दोलन आफै थुप्रै चिराहरूमा चाहिँ विभक्त चाहिँ छ। कम्युनिस्ट पार्टीहरूको चाहिँ एकीकृत दृष्टिकोण नबनिसकेको चाहिँ बेलामा कुन कम्युनिस्ट घटकसँग चाहिँ मैले सहकार्य गर्ने भन्ने चाहिँ बिपीको कुरा हो। त्यो जनमत सङ्ग्रहमा उहाँले चाहिँ खुलेर यो विषयलाई चाहिँ उहाँले राख्नुभयो, डिबेटमा चाहिँ गयो र उहाँले चाहिँ केही टर्मिनोलोजीहरूको पनि प्रयोग गर्नुभयो। जसरी चाहिँ सङ्गीतमा चाहिँ एउटा अर्केस्ट्रामा चाहिँ थुप्रै वाद्य यन्त्रहरू एक सुरमा चाहिँ बज्दा चाहिँ एउटा सङ्गतिपूर्ण सङ्गीतको निर्माण हुन्छ होइन। त्यही ढङ्गले चाहिँ हामीहरू जाउँ, जनमत सङ्ग्रह चाहिँ हाम्रो सबैको चाहिँ साझा उद्देश्य र लक्ष्य हो। यसमा चाहिँ सबैले चाहिँ आफ्ना चाहिँ ढङ्गले शर्तहरू अगाडि राखेर ती शर्तहरूको चाहिँ मिलानको कोसिस गर्दा चाहिँ जुन मुख्य विषय हो जनतामा जाने र जनताबाट अनुमोदित भएर चाहिँ बहुदलीय लोकतन्त्रको चाहिँ प्रारम्भ नेपालमा गर्ने भन्ने कुरा त्यो धुमिल हुन सक्दछ भन्ने चिन्ताले बिपीले चाहिँ त्यसो भन्नुहुन्थ्यो। र अब अहिले चाहिँ अब देशमा चाहिँ लोकतन्त्रको प्रादुर्भाव भइसके पछाडि र माओवादीहरूको चाहिँ शान्तिपूर्ण चाहिँ द्वन्द्वको समाधान भइसके पछाडि पार्लियामेन्टमा त कम्युनिस्ट पार्टीहरू पनि चाहिँ हुन्छन्। त्यसैले पार्लियामेन्टका मुद्दाहरूमा चाहिँ सबै राजनीतिक पार्टीहरूसँग सहकार्य गर्दा कम्युनिस्ट पार्टीसँग सहकार्य गर्नु हुँदैन भन्ने मान्यता त हामीले किमार्थ राख्दैनौँ। यो जुन गठबन्धन छ, यो अहिलेको प्रधानमन्त्रीको कदम विरुद्धको आन्दोलनको सहकार्य, आन्दोलनै त छैन क्यारे भन्दा त्यस्तो होइन, त्यो सहकार्य चाहिँ अलि पछाडिसम्म लैजाने, तलसम्म लैजाने भन्नुभएको छ। मलाई लाग्छ यो पार्टीको निर्णयलाई, यो अहिले जुन निर्णय आएको चाहिँ छ त्यसलाई पनि त्यसको कन्टेक्स्टमा चाहिँ हेरौँ। मैले चाहिँ हेर्दा तपाईँलाई पनि म आग्रह गर्दछु, यो चाहिँ के भनियो भनेदेखि हाम्रो पार्टी सभापतिजीलाई प्रधानमन्त्री बनाउनका निम्ति चाहिँ हस्ताक्षर गर्ने चाहिँ राजनीतिक दलका चाहिँ नेताहरू र सांसदहरू र सर्वोच्च अदालतमा चाहिँ तपाईँलाई सामान्य प्रधानमन्त्रीको चाहिँ असंवैधानिक कदमका चाहिँ विरुद्ध निवेदन दिने, हस्ताक्षर गर्ने चाहिँ राजनीतिक दलका नेताहरू र सांसदहरूका बिचमा चाहिँ भएको सहमतिलाई अझै सुदृढ र चाहिँ भरपर्दो अझै चाहिँ बलियो बनाउने आशयको जुन कुरा चाहिँ छ त्यसलाई चाहिँ अघि मैले भनेको जस्तो सन्दर्भमा बुझ्नु पर्यो। अब यो पार्लियामेन्टसँग सम्बन्धित चाहिँ कुरा भयो होइन, त्यसैले पार्टीले अहिले चाहिँ दीर्घकालीन चाहिँ गठबन्धनको कुरा चाहिँ गरेन। हिजो त्यसमा दुईटा चिज छ नि त, मैले चाहिँ अलिकति रोकेँ। जस्तै संसद पुनर्स्थापना सम्म कि होइन, अथवा मानव सामान्य सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदिएन, प्रधानमन्त्रीले गरेको विघटनलाई सदर गरिदियो, त्यही इन्ड गर्ने कि चुनावसम्म जाने। त्यसैले त्यो प्रश्न चाहिँ अहिले पनि अनुत्तरित चाहिँ छ। हिजोको हाम्रो पार्टी निर्णयले चाहिँ के भन्यो भनेदेखि प्रधानमन्त्रीको रूपमा हाम्रो पार्टी सभापतिलाई प्रस्तावित गर्नका निम्ति हस्ताक्षर गर्ने राजनीतिक दलका नेता र चाहिँ सांसदहरू, मान्य सदस्यहरूको बिचमा चाहिँ विकसित भएको सहमतिलाई र सामान्य प्रधानमन्त्रीजीको असंवैधानिक तवरले प्रधानमन्त्रीजीले गर्नुभएको विघटनका विरुद्ध प्रतिनिधि सभाको पुनर्स्थापनाका पक्षमा हस्ताक्षर गर्ने राजनीतिक दलका नेताहरू र सांसदहरूको बिचको चाहिँ सहमतिलाई चाहिँ सुदृढ र चाहिँ तपाईँलाई चाहिँ अझ प्रभावकारी बनाउने जुन कुरा चाहिँ छ त्यो प्योरली पार्लियामेन्ट्री चाहिँ तपाईँलाई चाहिँ एजेन्डामा चाहिँ सहमतिको नजिक चाहिँ पुगेको चाहिँ कुरा भएको हुनाले त्यसमा खासै आपत्ति मान्नुपर्ने कुरा चाहिँ छैन। दीर्घकालीन ढङ्गको चाहिँ तपाईँलाई गठबन्धनको विषय चाहिँ आउँदा पार्टीभित्र चाहिँ यसका बारेमा गम्भीर छलफल चाहिँ
हुनुपर्दछ भन्ने चाहिँ मेरो भनाइ हो, जुन हिजोको निर्णयले पनि करिब करिब त्यतापट्टि त्यो कुराको चाहिँ स्वीकार गरेको एउटा चिज हिजो के देखिएको थियो भने स्थानीय चुनावमा माओवादी केन्द्रसँग या संसदीय चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीसँग जम्मा 5वटा ठाउँमा उहाँहरूलाई दिएर तपाईँले 160 ठाउँ लिनुभएको थियो क्यारे, त्यसबाट तपाईँहरूलाई कति फाइदा भयो र माओवादी केन्द्रसँगै तपाईँहरूको चुनावी गठबन्धन गर्दा आम कार्यकर्तामा पर्ने प्रभाव उहाँहरूको मनस्थितिमा खास गरी भरतपुर एउटा उदाहरण हुनसक्छ, त्यसमा के प्रभाव पर्छ भन्ने कुरामा चाहिँ अब अलिक गम्भीर हुनुपर्छ। मलाई लाग्छ एकदम गम्भीर हुनुपर्दछ र अब हामीले चाहिँ नि सहकार्य गर्ने चेत पनि राख्नुपर्दछ, हाम्रा ढोकाहरू बन्द हुनु हुँदैन। तर के छ भनेदेखि चाहिँ यथेष्ट छलफल गुण र दोषको बारेमा, किनभने जस्तो तपाईँले भन्नुभयो कि अघिल्लोचोटिको चाहिँ तपाईँलाई तथाकथित चाहिँ समझदारीले गठबन्धनले चाहिँ हाम्रो पार्टीमा निकै ठुलो असन्तोषको चाहिँ निर्माण गर्यो र हाम्रो बडो तिक्ततापूर्ण अनुभव पनि चाहिँ छ कि सँगै सरकारमा चाहिँ बसेको चाहिँ छौँ, सँगै सरकारमा बसेको चाहिँ त्यतिखेरको चाहिँ माओवादी गठबन्धन चाहिँ विपक्षी चाहिँ दलसँग गरिराखेको चाहिँ अवस्था चाहिँ थियो। त्यसैले यो बडो तिक्ततापूर्ण चाहिँ अनुभवलाई राखेर अब यसबाट चाहिँ मलाई लाग्छ हामीले जति सतर्कता र पाठ सिक्ने कुरा चाहिँ छ, माओवादी केन्द्रको नेताहरूले पनि चाहिँ उत्तिकै सतर्कता र पाठ सिक्ने कुरा चाहिँ उहाँहरूबाट पनि भयो भन्ने चाहिँ म ठान्छु। प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको सँगको दूरीका हिसाबले राजनीतिक विमतिका कारणले बनेको प्रतिक्रियात्मक गठबन्धन त हो नि यो, होइन? त्यसैले बडो तरल छ। सबै राजनीतिक दलहरूको तपाईँलाई चाहिँ अवस्था हेर्दा अब यो सर्वोच्चमा विचाराधीन छ मुद्दाको चाहिँ के आउँछ परिणाम, फैसला चाहिँ के हुन्छ र त्यो फैसला भइसके पछाडि अहिले जो साथीहरू चाहिँ हाम्रो पार्टी सभापतिलाई प्रधानमन्त्री बनाउनका निम्ति चाहिँ जसले हस्ताक्षर गर्नुभएको चाहिँ छ, उहाँहरूको चाहिँ धारणा कति दृढताका साथ चाहिँ रहिरहन्छ, किनभनेदेखि चाहिँ त्यस पछाडि फेरि थुप्रै कानुनी र संवैधानिक जटिलताहरू चाहिँ प्रारम्भ चाहिँ हुन्छन्। त्यो नयाँ कानुनी र संवैधानिक जटिलतामा चाहिँ अहिलेका चाहिँ पात्रहरूको चाहिँ प्रवृत्ति चाहिँ के हुन्छ भन्ने कुरा अहिले भन्न सकिने अवस्था। अझ खुला गरिदिउँ। मानव संसद पुनर्स्थापना भयो, 146 जनाले अहिले हस्ताक्षर गर्नुभएको छ। जनता समाजवादी पार्टीको 12 जना, जसको मुद्दा अहिले निर्वाचन आयोगमा छ। नेकपा एमालेको चाहिँ तपाईँ 23 जना, उहाँहरूलाई पार्टीले कारबाही गरिदियो, सांसदबाट हटाइदियो। तपाईँले भनेको जटिलता त्यही हो या धेरै कानुनी र संवैधानिक जटिलता आउँछन्? त्यस पछाडि चाहिँ अहिले उहाँहरूको पार्टीभित्र पनि जुन चाहिँ छलफलहरू चलिराखेको चाहिँ छ, वार्ता संवाद गरिरहनु भएको छ, एउटा प्रयत्न त भइराखेको चाहिँ छ कि पुरानो स्थितिमा नेकपा एमाले फर्काउनुपर्छ भन्ने सोच पनि चाहिँ छ। होइन, हामीले यति बाटो चाहिँ तय गरिसकौँ, यहाँबाट फर्कन गाह्रो छ भन्ने सोच पनि चाहिँ छ। त्यसैले म भन्न सक्दिनँ भविष्यको गर्भमा के छ, कसरी देशको राजनीति अगाडि बढ्छ मलाई थाहा छैन। कुन टेकोमा काङ्ग्रेस टेकेर उभिरहेछ भन्ने सन्दर्भ चाहिँ समिट होटलमा एमाले एक राख्नको लागि वार्ता भइरहेको हुन्छ। माधव नेपालको निवास चाहिँ कोटेश्वरमा गठबन्धनलाई जारी राख्न बैठक भइरहेको हुन्छ। अनि त्यो पत्याएर तपाईँहरू सत्ताको मुख मिठ्याउने कुरा कति सम्भव हो? होइन, त्यसैले मैले भने यसका केही जटिलताहरू चाहिँ छन् र सत्ता राजनीति र सैद्धान्तिक चाहिँ मुद्दाको बिचको चाहिँ तपाईँलाई मिसमास पनि चाहिँ बडो गम्भीर ढङ्गले चाहिँ यो अवधिमा भएको चाहिँ छ। म तपाईँलाई एउटा उदाहरण चाहिँ भनौँ। प्रधानमन्त्री ओलीजीले विश्वासको मत नलिकन संविधानको धारा 76(5) को प्रक्रिया प्रारम्भ गर्नका निम्ति चाहिँ राष्ट्रपतिजीलाई मन्त्री परिषदको निर्णयबाट जे आग्रह गर्नुभयो, मलाई आज पनि लाग्छ मैले संविधानलाई चाहिँ जे बुझेको चाहिँ छु त्यो चाहिँ बिल्कुल संविधानको भावनाको विरुद्ध छ। किनभने 76(5) को चाहिँ प्रावधान त्यतिखेरसम्म चाहिँ लागू हुन सक्दैन जबसम्म 76(4) मा गएर चाहिँ विश्वासको मत टेस्ट गरिएको चाहिँ हुँदैन। या त उहाँले चाहिँ विश्वासको मत नपाएको अवस्था हुनु पर्यो, या होइन भनेदेखि चाहिँ विश्वासको मत प्राप्त नगरेर पदमुक्त भए जस्तै राजीनामा गरेर चाहिँ प्रधानमन्त्री पदमुक्त भएको अवस्था हुनु पर्यो। त्यसकारण त्यो चाहिँ के छ भने संवैधानिक चाहिँ प्रक्रियाको चाहिँ पालना भएन र राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्दा गुड फेथमा
प्रधानमन्त्रीजीले चाहिँ संसदीय मर्यादा अनुसार संसदको विश्वास प्राप्त गर्नुहुन्छ भन्ने जुन राष्ट्रपतिले जुन एउटा कन्ट्र्याक्चुअल अब्लिगेसन हुन्छ नि त, यो आशा सहितको चाहिँ उहाँलाई जिम्मेवारी दिनुभएको चाहिँ थियो, त्यसलाई पनि प्रधानमन्त्रीले जुन व्यवस्था गर्नुभयो, संविधानको चाहिँ गम्भीर उल्लङ्घन यहाँ भएको छ भनेर चाहिँ त्यो बिन्दुमा चाहिँ अडिनु पर्ने प्रश्नले चाहिँ प्राधान्यता चाहिँ पाएन। त्यस पछाडि चाहिँ त्यहाँनिर फेरि के भयो त भन्दा तपाईँकै अभिमतलाई सन्दर्भ मान्दाखेरिमा प्रधानमन्त्री ओलीले राजीनामा पनि दिनु भएन, विश्वासको मत लिन जानु पनि भएन, राष्ट्रपतिले राजीनामा नगरेको प्रधानमन्त्री हुँदाहुँदै अर्को प्रधानमन्त्री प्रक्रिया सुरु गर्नुभयो। त्यहाँनिर तपाईँको आपत्ति थियो भने त त्यसलाई स्वीकार गरेर 19 घण्टामा तपाईँ चाहिँ निवेदन हाल्न जानु हुँदैन थियो। त्यसैले मलाई लाग्छ अहिले मैले भने चाहिँ संवैधानिक प्रश्न र सत्ता समीकरणको अङ्कगणितको चाहिँ मिलानको चाहिँ मुद्दाहरू यति गम्भीर ढङ्गले चाहिँ मिसमास भए कि संवैधानिकताको संवैधानिक चाहिँ विषयको चाहिँ संविधानको रक्षा गर्ने कुरा, संसदीय प्रणालीको चाहिँ रक्षा गर्ने चाहिँ विषयलाई चाहिँ सत्ता समीकरणको चाहिँ कुराले अन्यलमा पार्यो। अझ त्योभन्दा अगाडि जानुभयो भनेदेखि म कहाँ अर्को समस्या चाहिँ मैले देखिरहेको छु भनेदेखि एकचोटि प्रधानमन्त्रीजीले विघटन चाहिँ गर्नुभयो र सर्वोच्च अदालतले यो संविधान सम्मत छैन भनेर चाहिँ ठहर गरिसके पछाडि त्यस्तो प्रधानमन्त्रीलाई या त नैतिकताको आधारमा राजीनामा दिनुस्, होइन भनेदेखि चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्छु भनेर चाहिँ जाने जुन स्वाभाविक चाहिँ राजनीतिक चाहिँ बाटो हुन्छ त्यो बाटो पनि चाहिँ अवरुद्ध भयो। अङ्कगणित चाहिँ मिलाउने, अङ्कगणित चाहिँ सत्ताको समीकरण चाहिँ मिलाउने कुरामा यसले गर्दा चाहिँ के भयो भनेदेखि चाहिँ संवैधानिकताका चाहिँ प्रश्नहरू चाहिँ प्रदूषित हुँदै गए र पछिल्लो चरणमा चाहिँ अहिले प्रधानमन्त्री ओली चाहिँ संविधानले पटक पटक भनेको चाहिँ विश्वासको मत नलिकन प्रधानमन्त्री बन्न नसक्ने प्रबन्ध गरेको संविधानको यो प्रावधानलाई उल्लङ्घन गरेर उहाँ अहिले प्रधानमन्त्री भइराख्नु भएको चाहिँ छ र चाहिँ मन्त्री परिषदको चाहिँ पुनर्गठन गर्ने, गठन गर्ने, सारा दीर्घकालीन चाहिँ महत्त्वका चाहिँ कामहरू गर्ने गर्दै गर्दा सारा देश मौन बसेको जस्तो चाहिँ अवस्था चाहिँ भयो। यो संविधानको यस्तो नग्न चाहिँ तपाईँलाई उल्लङ्घनको चाहिँ बारेमा अब हामीहरू पनि चाहिँ बोल्न छोडेको जस्तो अवस्था हो। किनभने संविधानले के भन्छ भनेदेखि राजेन्द्रजी, मन्त्री परिषदको चाहिँ गठन संविधानको धारा 76 को 7 अनुसार मात्रै हुन सक्दछ। त्यो भनेको के हो भनेदेखि प्रधानमन्त्रीजीको सिफारिसमा संसदका सदस्यहरू मध्येबाट 25 जना चाहिँ सदस्य रहने गरी मन्त्री परिषदको गठन राष्ट्रपतिले चाहिँ प्रधानमन्त्रीको सिफारिसमा गर्नुहुनेछ। अरू कुनै धाराबाट चाहिँ यो संविधानमा मन्त्री परिषदको गठन हुन सक्दैन। अहिले चाहिँ मन्त्रीहरूको नियुक्ति चाहिँ अर्को चाहिँ धारा 77 हो कि 78 मा व्यक्तिलाई मन्त्री बनाउन सक्ने, संसदको सदस्य नभएको व्यक्तिलाई पनि मन्त्री बनाउन सक्ने धारामा टेके जस्तो गरी चाहिँ मन्त्री परिषदको गठन भएको छ। आज हामी सत्ता केन्द्रित राजनीतिक मुद्दामा बढी छौँ कि संवैधानिक कुरामा? संविधान जोगाएर राख्यौँ भने राजनीति गर्ने कुरा, किनभने बीपीले 33 सालमा भने पनि त्यही हो होइन। बीपीले मेरो राजासँग घाँटी जोडिएको छ भनेको सन्दर्भलाई जसरी व्याख्या गरिएको थियो, देश रह्यो भने त राजासँग लड्ने कुरा लडिनौला भने हो होइन। त्यही ठाउँमा उभिएर हेर्दा आज सत्तासँग सम्बन्धित रहेर यी जम्मै कुरा जो बिर्सिने ठाउँमा गठबन्धनले पनि त यो विषयलाई त उठाएन, यो गल्तीका विरुद्ध त लडेन। खालि कहिले संसद सर्वोच्चले चाहिँ पुनर्स्थापना गरिदिन्छ र मन्त्री प्रधानमन्त्री भइन्छ, कमजोरी त त्यहाँ पनि भएन हो। त्यसैले मैले भने सत्ता राजनीतिको विषय र संवैधानिकताको प्रश्नको मिसमास भइसके पछाडि चाहिँ संवैधानिकताका प्रश्न चाहिँ ओझेलमा परे कि भन्ने चाहिँ मेरो चिन्ता हो होइन। अब मैले जे भने त्यही सत्य हो भनेर पनि म कुनै दाबी म गरिराखेको चाहिँ छैन। तर अब अहिले चाहिँ तपाईँको यक्ष प्रश्नमा आउँदा यक्षले चाहिँ युधिष्ठिरलाई प्रश्न सोधेर त्यसको जवाफ दिँदा चाहिँ धर्म साक्षी राखेर चाहिँ सोध्नुपर्ने र धर्म के हो भन्ने कुराको पनि निर्कुल निस्किएको हुनाले मैले चाहिँ जनताका प्रतिको चाहिँ मेरो जवाफदेहिताका कारणले अलिकति पारदर्शिताका निम्ति मैले मेरो सन्तोष र असन्तोषको पनि कुरा चाहिँ मैले चाहिँ गरेँ र हामी चाहिँ कहाँ चुक्यौँ कि भन्ने चाहिँ प्रश्न पनि मैले मेरो चाहिँ पार्टी सभापतिलाई केन्द्रीय कार्य समितिको बैठकमा मैले यो कुरा उठाएँ। मैले अन्यत्र यो कुरा चाहिँ उठाइनँ। मैले चाहिँ पार्टी कांग्रेससँग जोडिएर विषय कहाँ आयो भने कांग्रेस चाहिँ आफ्नो अडानमा थिर नहुने,
हुन त परिस्थितिले पनि धेरै निर्णयहरूलाई बदलावपूर्ण बनाउँछ होला, तर अघिल्लो पुस 5 गतेको संसद विघटन पछाडि तपाईँको सभापतिको अभिव्यक्ति सुन्ने हो भने यो आन्दोलन छोडिदेऊ, अदालतले एउटा निर्णय गर्छ, जनादेशमा जाऊ भन्यो भने के तनाव भएर जो भन्नुहुन्थ्यो, आज चाहिँ चुनावको नामै सुन्न नचाहने र अहिले प्रधानमन्त्री चाहिँ यो गठबन्धनबाट भइहाल्ने र रामचन्द्र पौडेल पक्ष पनि महाधिवेशनको मुखमा उहाँलाई प्रधानमन्त्री बनाउनका लागि दिनदिनै उहाँलाई उकेर लगाइरहेको, यो के गरे हो यो चाहिँ? होइन, अलिकति पृथक धारणाहरू चाहिँ थिए, इम्फेसिसमा भन्छ नि, इन्टेन्सिटी, के कुरामा चाहिँ जोड दिने भन्ने कुरा, त्यो प्रबलतामा अलिकति चाहिँ फरक चाहिँ थियो होला। तर समग्र रूपमा पार्टीले चाहिँ एक ढिक्का भएर चाहिँ नै निर्णय गर्यो कि प्रधानमन्त्रीजीको संसद विघटन गर्ने चाहिँ कदम, प्रतिनिधि सभा विघटन गर्ने कदम चाहिँ पूर्णतः असंवैधानिक चाहिँ छ। यो कुरामा हाम्रो चाहिँ एकमत चाहिँ थियो र चाहिँ यसका विरुद्धमा चाहिँ जनमतको निर्माण गर्नुपर्दछ र जनता चाहिँ का माझमा जानुपर्छ भन्ने कुरामा पनि दुई मत चाहिँ रहेन। सभापतिजी लगायत सबै खालि हाम्रा माझमा अलिकति मतमतान्तर के कुरामा चाहिँ थियो र म व्यक्तिगत तौरमा मैले त्यो कुरा त्यतिखेर पनि चाहिँ पहिलो वक्ताको रूपमा राखेँ। हामीले चाहिँ अरू पार्टीसँग, कम्युनिस्ट पार्टीसँग मिसिएर चाहिँ प्रधानमन्त्रीजीको यो कदमको चाहिँ विरोधमा जानु पर्दैन, किन भन्दाखेरि चाहिँ प्रधानमन्त्रीजीको चाहिँ यो कदममा चाहिँ म चाहिँ त्यतिखेर नेकपा पार्टी, सिङ्गो नेकपा पार्टीको चाहिँ गम्भीर त्रुटि म देख्थेँ। जति दोष चाहिँ सामान्य प्रधानमन्त्रीजीको यसमा चाहिँ छ, त्यो मात्राको दोषबाट चाहिँ नेकपा पार्टीका अरू नेता, प्रचण्डजी होस् अथवा माधवजी होस्, त्यो दोषबाट चाहिँ उहाँहरू पनि मुक्त हुनुहुन्न। त्यसैले चाहिँ यो कम्युनिस्ट पार्टीको चाहिँ नेतृत्वको सरकारले गरेको चाहिँ गम्भीर संवैधानिक त्रुटिको चाहिँ मुद्दालाई जनतासम्म लिएर जानका निम्ति नेपाली काङ्ग्रेस एक्लैले यो विषयलाई लिएर जानुपर्दछ। र तपाईँले भन्नुभएको जस्तो अब हामीले निकालेको निर्क्यौलले मात्रै, हाम्रो निर्णयले मात्रै यो विषयको चाहिँ निदान नहुने हुनाले सर्वोच्च अदालतले चाहिँ यसको यसमा अन्तर्निहित संवैधानिकताको प्रश्नको निरूपण त सर्वोच्च अदालतको फैसलाबाटै हामीहरूले पर्खिनुपर्छ। तपाईँले अर्को एउटा शब्द यहाँनिर बडो महत्त्वपूर्ण के भन्नुभएको थियो भने त्यति बेला हामी कम्युनिस्टहरूसँगै मिलेर जान किन पर्दैन थियो भने तथापि उहाँहरू छुटिसक्नु भएको थियो, आधिकारिक फुट्नु भएको थिएन, फागुन 23 मा बल्ल फुट्नुभयो, उहाँहरू पनि केही कारण हो त्यसकारण सँगै जानुहुन्न भन्ने तपाईँको जो एउटा थेसिस त्यति बेला थियो। आजको दिनमा पछिल्लो विघटन पछाडि चाहिँ तपाईँको थेसिस बदलिया हो? होइन, म अहिले पनि म भन्छु यो समग्र घटनाक्रमको यो के भएको हो त 74 साल पछाडिको चाहिँ अहिलेसम्मको अवस्थाको विश्लेषण मलाई एक शब्दमा तपाईँले सोध्नुभयो भनेदेखि यसको दोष चाहिँ दोषी को हो भनेर भन्नुभयो भनेदेखि म नेपाल कम्युनिस्ट पार्टी जो एकीकृत पनि भयो चुनावको मुखमा र जो विघटित पनि होइन र जो सँगै सरकारमा पनि बस्यो र सँगै सरकारमा बस्दा थुप्रै संविधान र संसदीय परम्परा विपरीत गरेर चाहिँ जसले निर्णय चाहिँ गर्यो र उसको यो चारित्रिक चाहिँ दोषका कारणले चाहिँ सम्माननीय प्रधानमन्त्रीजी चाहिँ एउटा स्वेच्छाचारी प्रधानमन्त्रीको रूपमा चाहिँ प्रधानमन्त्रीको उदय चाहिँ भएको हो। यो चाहिँ नेकपा पार्टीको चाहिँ परामर्श नगर्ने संस्कृति, संसदीय आँगनमा भएका अरू राजनीतिक चाहिँ दलहरूको भनाइ भावना र संसदमा उठेका चाहिँ मुद्दाहरूलाई चाहिँ उपेक्षा गर्ने चाहिँ स्वभाव र चरित्र चाहिँ एकीकृत रूपमा चाहिँ त्यतिखेर देखिएको चाहिँ थियो नेकपा चाहिँ पार्टीको र त्यो चाहिँ गर्भगृहबाट चाहिँ सम्माननीय प्रधानमन्त्रीजीको स्वेच्छाचारिताको चाहिँ यो छवि र चरित्र चाहिँ उदय भएको हो। त्यसैले चाहिँ त्योभन्दा अगाडि उहाँहरू चाहिँ सिङ्गो नेकपा पार्टी चाहिँ एक ढिक्का हुँदैखेरि संविधानसँग खेलवाड भएका चाहिँ छन्। संवैधानिक संरचनाहरूलाई चाहिँ तपाईँलाई चाहिँ संवैधानिक चाहिँ परिषदको प्रबन्धलाई चाहिँ प्रदूषित गर्ने चाहिँ कामहरू चाहिँ भएको छ। संसदका समितिहरूलाई चाहिँ तपाईँलाई चाहिँ बहुमतको चाहिँ आडमा निष्प्रभावी गराउने कामहरू भएको चाहिँ छ। राज्यका संरचनाहरूको पार्टीकरण गर्ने चाहिँ कामहरू भएको छ। यो दोषको चाहिँ जिम्मा उहाँहरूले लिनु पर्दैन। प्रधानमन्त्री चाहिँ हठात एक्लै एउटा व्यक्ति चाहिँ रातारात चाहिँ तानाशाह भएर चाहिँ उदय भएको हो। उहाँहरूको राजनीतिक पार्टीको चाहिँ किचलोलाई चाहिँ देशको चाहिँ थाप्लोमा चाहिँ उहाँहरूले चाहिँ हाल्नु भएको चाहिँ छ। एउटा चाहिँ विधि र प्रक्रियामा चाहिँ गएर त्यो मुद्दाको चाहिँ निरूपण गर्न नसकेर भनेपछि कहीँ न कहीँ नेपाली जनताले त यो बितेको चाहिँ 4 वर्षको घटनाक्रमलाई हेर्छन् र काङ्ग्रेस जस्तो पार्टीको चाहिँ स्मृतिमा यो कुरा निरन्तर रहन्छ। यो घटनाक्रम चाहिँ भोलिको चाहिँ पुनर्गठित चाहिँ हुने कम्युनिस्ट पार्टीमा चाहिँ यो प्रवृत्ति फेरि नदोहोरियोस् भनेर चाहिँ उहाँहरूले आफ्नो स्मृतिमा पनि राख्नुपर्छ र हामीले पनि भन्न चाहिँ छोड्नु हुँदैन। त्यसमा निर्मम समीक्षा गर्न सक्ने र आत्मसमीक्षा पनि गर्न सक्ने पात्र भएका कारणले मैले तपाईलाई सोधेको चाहिँ यो 4 वर्षमा काङ्ग्रेसले प्रतिपक्षको जो प्रकारको भूमिका हुनुपर्थ्यो, सदन पनि खास गरी प्रतिपक्षकै हो
र सडक पनि प्रतिपक्षको, सरकार मात्रै सत्ता पक्षको, तर काङ्ग्रेस त्यो ठाउँमा त चुक्या हो नि। यो निश्चित रूपमा यो जनस्तरमा छ यो आलोचना। हामीले प्रतिपक्षको भूमिका प्रभावशाली ढङ्गले चाहिँ निर्वाह गर्न सकेनौँ भन्ने आलोचना चाहिँ हामीले खेपिराखेको चाहिँ एउटा दिन थियो नीति तथा कार्यक्रममा पनि निधाइदिने क्या। त्यसैले चाहिँ हामीले नीति तथा कार्यक्रममा चाहिँ समर्थन गरेर गयौँ र चाहिँ नि तर्कमा हामीले के भन्यौँ भनेदेखि हाम्रो चाहिँ असहमतिले केही फरक पर्ने चाहिँ थिएन, त्यसैले मौन बस्यौँ अथवा समर्थन गऱ्यौँ भन्ने चाहिँ कुरा। जुन संसदीय लोकतन्त्रमा त्यस्तो हामी त वैकल्पिक विचार हौँ नि, हामी त वैकल्पिक चाहिँ तपाईँलाई चाहिँ सरकार दिन सक्ने क्षमतालाई प्रतिनिधित्व गर्ने चाहिँ पक्ष एकमत भए पनि त्यहाँ त्यो उपस्थिति त देखाउन पर्यो नि। त्यसैले होइन हाम्रो असहमति चाहिँ थुप्रै कुराहरूमा हाम्रो चाहिँ असहमति त्यो कन्टेन्टमा चाहिँ छ नि त थियो र त्यो अभिव्यक्त हुनुपर्दो थियो। त्यस्तै चाहिँ तपाईँलाई चाहिँ संवैधानिक परिषदको चाहिँ विषयमा पनि चाहिँ म मेरो पार्टी सभापतिजीसँग चाहिँ पनि कतिपय चरणमा मैले बहस गरेँ। तपाईँको चाहिँ उपस्थिति, तपाईँले चाहिँ त्यहाँ गएर चाहिँ निर्वाह गर्नुपर्ने चाहिँ भूमिकाको चाहिँ बारेमा प्रश्न उठिराखेको चाहिँ सभापतिजी तयारी गरेर चाहिँ परामर्श गरेर चाहिँ पार्टीको चाहिँ बल लिएर जानुपर्दछ भन्ने। उहाँ बैठकमा नजाने तर भाग लिने। अब त्यसकारण चाहिँ केही कमजोरीहरू हाम्रा पनि भयो होला, तर यसो भनेर चाहिँ फेरि मैले आफ्नै पार्टीप्रति अन्याय गर्छु, हाम्रा साथीहरूले चाहिँ संसदमा निर्वाह गर्नुपर्ने भूमिकाहरूलाई चाहिँ मैले अन्याय गरेको हुन्छु, कुरा उठ्दै नउठेको त होइन। कुरा चाहिँ हाम्रो साथीहरूले उठाउनु पनि भएको चाहिँ छ। भ्रष्टाचारसँग सम्बन्धित कुराहरू, संवैधानिक तपाईँलाई चाहिँ पद्धति र प्रक्रियालाई, संसदीय परम्परालाई चाहिँ उल्लङ्घन गरेको विपक्षीहरूले चाहिँ विरोध जनाइराखेको चाहिँ छन्, उठिराखेको चाहिँ छन्, जोर जबरजस्ती चाहिँ संसद चाहिँ चलाउने, संविधानले चाहिँ भन्छ सभामुख र चाहिँ तपाईँलाई चाहिँ उपसभामुख चाहिँ अनिवार्य रूपले चाहिँ तपाईँलाई निर्वाचन भएको यति दिनभित्र हुनुपर्ने फरक दलको जबरजस्ती चाहिँ तपाईँलाई बहुमतको चाहिँ आडमा उपसभामुखको पदलाई चाहिँ रिक्त राख्नुभयो, चाहिँ उहाँहरूले जोर जबरजस्ती चाहिँ गर्नुभयो। त्यसैले मैले भन्छु कि यो सबै कुराहरू गर्दा त सिङ्गो नेकपा मौन भएर बसेर चाहिँ प्रधानमन्त्रीजीको स्वेच्छाचारितालाई प्रवर्धन गर्न लागेको हो नि त। त्यसैले चाहिँ आज त्यो ठाउँमा चाहिँ पुग्नु भएको कुराको दोष चाहिँ मैले चाहिँ जति प्रधानमन्त्रीजीलाई दिन्छु, यो दोषबाट चाहिँ नेकपाका अरू नेताहरू चाहिँ मुक्त हुनुहुन्न। सिङ्गो नेकपा पार्टीको असफलताको रूपमा म यो घटनाक्रमलाई चित्रित गर्दछु र कहीँ न कहीँ हामी पनि कहीँ न कहीँ हामी सबल एउटा प्रतिपक्षको भूमिकामा जनताको आशा र अपेक्षामा हामी खरो उत्रिन नसकेको चाहिँ हो। यद्यपि हामीहरूले गऱ्यौँ केही न केही। अब तपाईँलाई झन्डै अन्तिममा यो एक प्रश्न चाहिँ के भने, काङ्ग्रेसका विषयमा मान्छे के भन्छन् भने काङ्ग्रेस अधिकांश समयमा, यो आरोप होला, अधिकांश समयमा आफूले राम्रो काम गरेर होइन अर्कोले नराम्रो काम गरेर या विकल्प नभएर बहुमत ल्याउँछ होइन। 48 को बहुमत आफ्नै ढङ्गले गुमाएको काङ्ग्रेस 56 मा बहुमतमा आयो, 64 मा मरिच झैँ चाउरिएको काङ्ग्रेस 70 मा ठुलो दल भयो। अहिले फेरि त्यही हालत छ, तर सत्ता चाहिँ तपाईँहरूलाई खोज्दै खोज्दै आइरहेछ। यो सबैका बीच अब चुनावमा, तथापि कोभिड छ, चुनावमा गएर काङ्ग्रेसले बहुमत ल्याउँथ्यो, अहिले यो दुनियाँ यो नाटक हो कि नौटङ्की हो, यो किन गरिरह भन्छन्? यो विश्लेषण सही छ? होइन, यसलाई यो विश्लेषणलाई, यो विचारलाई पनि हाम्रो पार्टीले गम्भीरतापूर्वक चाहिँ यसलाई कन्सिडर गर्नुपर्छ, यसलाई ध्यानमा राख्न चाहिँ जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ। अब राजनीतिमा हेर्नु, अब तपाईँले भनेको जस्तो कहिले चाहिँ संसदीय चाहिँ बहुमत प्राप्त गर्नु, कहिले संसदीय चाहिँ तपाईँलाई चाहिँ मत चाहिँ घट्नु चाहिँ संसारभरि हुने यही नै हो। यो चुनावमा जनताको भोट चाहिँ धेरै कारणले चाहिँ प्रभावित चाहिँ हुन्छ। तात्कालिक चाहिँ केही कारणहरू चाहिँ हुन्छन्, तात्कालिक मुद्दाहरू चाहिँ कुन पार्टीले चाहिँ राम्रोसँग जनताका माझमा लिएर जान सक्यो, कुन भावनात्मक आवेगमा पो चुनाव भयो कि होइन। जस्तो चाहिँ तपाईँलाई चाहिँ 74 सालको चुनाव चाहिँ त्यस्तै एउटा भावनात्मक चाहिँ आवेगमा चाहिँ तपाईँलाई चाहिँ राष्ट्रवादको चाहिँ कथित होइन दुईटा, अब त्यो उसमा चाहिँ जनताले हेरौँ न त यो कस्तो रहेछ चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ विकल्प के हुन्छ भनेर चाहिँ भोट हाल्नुभयो। अलिकति हाम्रो पार्टीको आन्तरिक चाहिँ कमजोरीहरू पनि भए, हाम्रो पार्टीको सबै शक्ति चाहिँ हामीले एकत्रित गर्न सकेनौँ, हाम्रो परम्परागत मतहरूलाई चाहिँ एउटै भाँडोमा चाहिँ हलाउन चाहिँ हामीले चाहिँ सकेनौँ। हाम्रो पार्टीका आन्तरिक कमजोरी सहित प्रतिपक्षी दलहरूको रणनीतिले चाहिँ 74 को चुनावलाई चाहिँ प्रभाव पार्यो। 51 सालको चाहिँ चुनावमा हामी कमजोर हुनुको सन्दर्भ पनि अब सबैलाई थाहा छ होइन। हाम्रो पार्टी चाहिँ झन्डै विभाजनको चाहिँ सीमामा चाहिँ पुगेको चाहिँ अवस्थामा हामीले चुनाव लड्यौँ। तर जब हामी चाहिँ काङ्ग्रेस चाहिँ एक ढिक्का भएर देशका समस्याहरूलाई समाधान गर्न सक्दछौँ, गिरिजाबाबुले चाहिँ किशुनजीलाई प्रधानमन्त्री प्रस्तावित गरेर चाहिँ सिङ्गो काङ्ग्रेसको चाहिँ एकताको एउटा
आधारभूमि जब तयार चाहिँ गर्नुभयो, मलाई लाग्छ त्यसले चाहिँ एउटा ठुलो जनतामा आशाको चाहिँ निर्माण गर्यो र काङ्ग्रेसले मत चाहिँ पायो। अब तपाईँलाई अहिले पनि त कम्युनिस्ट एक प्रकारको अलोकप्रिय यो सरकार, अब उहाँहरूलाई चित्त दुख्ला, तर समग्रमा कोभिडको व्यवस्थापन लगायतको विषयमा, विकास निर्माणको कुरामा, उहाँहरूको अस्थिरताको कुरामा होइन, धेरै कुरामा असफल जस्तै भए देखिन्छ। यो बेलामा काङ्ग्रेस चुनावमा जाँदा त काङ्ग्रेस त अहिले चुनाव माग्नुपर्ने पक्ष थियो, किन अल्मलिया भन्ने थियो मेरो प्रश्न। होइन, अब संवैधानिकताका गम्भीर मुद्दाहरू उठेको हुनाले प्रधानमन्त्रीको असंवैधानिक कदमलाई प्रतिवाद गर्न त जरुरी थियो राजेन्द्रजी, होइन। तर अब चाहिँ सर्वोच्च अदालतको फैसला अब के आउँछ, चुनावतर्फ देश चाहिँ अब तत्काल जान्छ कि जाँदैन भन्ने कुरा चाहिँ हाम्रो चाहनाले भन्दा पनि प्रधानमन्त्रीले चुनावतर्फ चाहिँ धकेल्नु भएको चाहिँ छ। तर यो प्रक्रियामा चाहिँ गम्भीर संवैधानिकताका विषयहरू चाहिँ उठेका चाहिँ छन्। त्यसको चाहिँ निरूपण गरेर चाहिँ चुनावतर्फ जाँदा काङ्ग्रेसले सहर्ष चुनावलाई स्वीकार गरेर जानुपर्दछ। र तपाईँले भनेको के गर्छन् भने यो गठबन्धनमा काङ्ग्रेस रहिरह्यो भने त माओवादी अहिले चुनावमा जान चाहँदैन, माधव कुमार नेपालहरूको यदि एमालेसँग एकीकरण भएन भने आकारै भनेको छैन पार्टीको, काङ्ग्रेसले नै चुनावमा भाग लिँदैन भने त तत्कालीन राजा ज्ञानेन्द्रले गरे चुनाव जस्तो हुन्छ कि। त्यसैले यस्ता थुप्रै रणनीतिक चाहिँ विषयहरू चाहिँ छन्। गठबन्धनको चाहिँ स्वरूप, गठबन्धन नै कस्तो खालको गठबन्धन, के यो वास्तवमा गठबन्धन हो, कस्तो के उद्देश्यको निम्ति भन्ने चाहिँ कुरालाई गम्भीर ढङ्गले विचार गर्नुपर्छ भने मैले त्यही कारणले हो। र मलाई खुसी यस अर्थमा लागेको चाहिँ छ कि हिजोको पार्टीले चाहिँ तपाईँलाई के छ भनेदेखि हामीले सोचेको जस्तो चाहिँ एउटा दीर्घकालीन चाहिँ गठबन्धनको कुरा गरिराखेको चाहिँ छैन। दुईटा विषय, हाम्रो पार्टी सभापतिलाई प्रधानमन्त्री बनाउनका निम्ति हस्ताक्षर गर्ने पार्टी दलका नेता र सांसद र चाहिँ तपाईँलाई प्रधानमन्त्री ओलीजीको चाहिँ संवैधानिक जुन स्वेच्छाचारिता भनौँ न, असंवैधानिक तवरको चाहिँ तपाईँलाई कदमका विरुद्धमा हस्ताक्षर गर्ने चाहिँ पार्टी नेता र सांसदहरूको बीचको चाहिँ सहमतिलाई अझ सुदृढ बनाउने प्रयोजन, त्यो चाहिँ एउटा पार्लियामेन्ट्री फ्लोरमा चाहिँ गरिने, संसदीय आँगनमा गरिने चाहिँ सहकार्यमा चाहिँ सीमित छ भन्ने चाहिँ मलाई चाहिँ चुनावमा चाहिँ अब काङ्ग्रेस एक्लै जान्छ। धेरै कुरा विचार गर्नुपर्दछ हामीले। म अहिले नै सिङ्गो काङ्ग्रेसको चाहिँ यही हो बाटो भनेर चाहिँ मैले यो विषयलाई चाहिँ गम्भीरतापूर्वक विचार गर्नुपर्छ। हामीसँग पुरानो 74 सालको चाहिँ चुनावको अनुभव पनि चाहिँ छ। हामीसँग चाहिँ राजनीतिक दलहरू हामीले किन भनेदेखि के निर्क्योल गरेको चाहिँ थियौँ भनेदेखि त्यतिखेरको पनि त चुनावको घोषणापत्र जारी गर्दा हामीले राजनीतिक पार्टीहरूको बारेमा चाहिँ केही कुराहरू भनेका चाहिँ छौँ, होइन। मलाई अहिले त्यो सबै कुरा दोहोऱ्याउन चाहिँ नलगाउनुहोस्। हाम्रा चाहिँ बडो तल्ख चाहिँ टिप्पणीहरू चाहिँ छन् र यो अवधिमा भएका हाम्रा अनुभवहरू चाहिँ छन् कि राजनीतिक पार्टी र राजनीतिक पार्टीको नेतृत्व पङ्क्तिले कसरी चाहिँ व्यवहार गरेको चाहिँ छ। हाम्रो आन्तरिक चाहिँ राजनीतिको सन्दर्भमा, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धका मुद्दाहरूमा उनीहरूका धारणा चाहिँ कति चाहिँ तपाईँलाई चाहिँ तलमाथि पर्ने खालका चाहिँ छन् र त्यसलाई चाहिँ तपाईँलाई के छ भने आन्तरिक राजनीतिको चाहिँ तपाईँलाई सामर्थ्य चाहिँ हासिल गर्ने मुद्दा बनाएर चाहिँ एउटा संवेदनशील विषयहरूमा कसरी प्रस्तुत हुनुभएको छ विभिन्न नेताहरू, जबकि काङ्ग्रेसको इतिहासको चाहिँ पक्ष र परम्परा चाहिँ बेग्लै चाहिँ छ। त्यसैले यस्ता कुराहरूमा मिसमास चाहिँ गर्दा जोखिम हुन्छ भन्ने तर्फ मैले मेरो पार्टी सभापतिजीलाई र केन्द्रीय समितिलाई सचेत गराएको चाहिँ छु। अब भोलि केन्द्रीय समितिले होइन गठबन्धन नै गरेर जानुपर्दछ, हाम्रो महाधिवेशन पनि आउँदै होइन, अब महाधिवेशन पनि आउँदै चाहिँ छ, महाधिवेशनमा पनि यो विषयले चाहिँ प्रवेश चाहिँ पाउँछ निश्चित रूपमा। पार्टीले गर्ने निर्णय चाहिँ पर्खिनु पर्ने हुन्छ। तर मलाई मेरो विचार चाहिँ राख्ने जुन स्वतन्त्रता छ त्यसलाई मैले चाहिँ अधिकतम प्रयोग गरेर म यसको गुणदोषको बारेमा चाहिँ गम्भीर चाहिँ चर्चामा गर्छु। अन्तिममा तपाईँलाई व्यक्तिगत प्रश्न सोधेँ, उमेर आज खुलासा गरियो, केही समस्या पनि भएन, तपाईँ सार्वजनिक मान्छे हो, काङ्ग्रेसको महाधिवेशन आउँदै गर्दा पुरै 68 हुनुहुन्छ होइन, यदि बेलैमा भयो भने अब फेरि चुनाव लड्ने कि नलड्ने केन्द्रीय समितिमा? म अहिले नै म भन्न सक्दिनँ। हेर्नु, अहिले चाहिँ म राजनीतिबाट अब म निष्क्रिय त म हुन्न। हेर्नु होइन, चुनाव लड्ने बारेमा चाहिँ परामर्श नगरिकन एक्लैले भन्नु न, अब यो पार्टी राजनीतिमा चुनाव चाहिँ एक्लै आफ्नो स्वयर कल्पना जस्तो मलाई लाग्यो कि म चुनाव लड्छु भनेर चाहिँ भ्याट्ट भन्ने विषय होइन। चुनाव होइन, त्यस्तो छैन। म सक्रिय राजनीतिमै चाहिँ म रहन्छु, मैले सक्ने योगदान म अझै पनि गर्छु। तपाईँले अघि नै प्रारम्भमा चाहिँ भन्नुभएको चाहिँ छ र यो यक्ष प्रश्न म फेरि दोहोऱ्याएर भन्छु। यो दृष्टिले धर्मसाक्षी राखेर चाहिँ उत्तर दिएको हुनाले चाहिँ उनले आफ्ना चाहिँ गुमेका चाहिँ 4वटा भाइलाई चाहिँ पुनर्जीवित पनि गरे र पुनर्जीवन माग्दा पनि सबभन्दा पहिला उनले चाहिँ नकुललाई चाहिँ
जीवनमा आएको कथा हुन्छ नि त हामी महाभारतमा होइन सौतेनो भन्छौँ हैन तर हो र त्यो चाहिँ नि गर्दा उनले चाहिँ धर्मलाई टेकेर गरेँ मैले यो निर्णय भनेर यमराजलाई चाहिँ नि भन्छन् यो करुणा र समताको भाव आफ्ना दुईटै आमा चाहिँ नि पुत्रवती भइराखुन् भनेर चाहिँ नि माग गर्ने त्यसबाट चाहिँ नि प्रारम्भ हुन्छ कि धर्मको व्याख्या महाभारतमा चाहिँ नि यो करुणा दया चाहिँ धर्मको चाहिँ नि मूल हो समताको दृष्टि चाहिँ धर्मको चाहिँ नि मूल हो भन्ने कुरा आउँछ त्यसैले म चाहिँ नि राजनीतिमा सक्रिय नै रहन्छु तर म कसरी रहन्छु कुन जिम्मेवारीतर्फ चाहिँ अभिमुख भएर रहन्छु भन्ने कुरा सायद अहिले चाहिँ भन्ने चाहिँ बेला भएको छ हामी त्यही कारणले पनि 100 प्रश्न नाम राखेर प्रश्न सोध्छौँ र हाम्रा अतिथिहरूले शुद्ध मनले सही जवाब दिनुहोस् भन्ने लाग्छ अलि राजनीतिका कतिपय पात्रहरूको जवाब चाहिँ मनमा एउटा मुखमा अर्को हुने क्या त्यो चाहिँ हाम्रो दर्शकले अनुभूत गर्नुहुन्छ तपाईँलाई धेरै धन्यवाद हस् हस् राजेशजी धेरै धेरै धन्यवाद 100 प्रश्नमा महेश आचार्य आज हामीसँग हुनुहुन्थ्यो पछिल्लो दिनमा सञ्चार माध्यमसँगको अन्तर्क्रियामा असाध्य विरल भेट्नुहुने महेश आचार्यलाई आज हामीले 100 प्रश्नमा आमन्त्रण गर्यौँ कार्यक्रमलाई प्रायोजन गरेको छ हिमाल स्टिलले यो संवाद यहीँ सकिन्छ नमस्कार Himal Steel presents Yaksha Prasna. हिमाल स्टिल हिमालले बढी सुरक्षित घर बनाउँछ Powered by Bravo Bank, a reason for your success.